केयर सेंटर। तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा आई चेकअप, कम्प्युटराइज अनि डिजिटल आई टेस्टिङ, ग्लोकोमा, रेटिना डायबेटिक, रेटिनोप्याथिक अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे सिरिन्जिङ, टेरिजियम, फरेन बडी, कन्ट्याक्ट सर्जरी, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, आई प्रेसर इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे ब्रान्डेड अप्टिकल फ्रेम, एक्सपोर्ट ओपियम, रेबन सनग्लासेसमा एक्सपोर्ट रेबन जारा, कन्ट्याक्ट लेन्स एक्मी सिल्क लेन्स, कलर कन्ट्याक्ट अप्टिकल ग्लास क्रिजल, फोटोक्रोमेटिक युभी प्रोटेक्सन्स ब्लू रे इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेकाना आई केयर सेन्टर 10 माइल कालिम्पोङ। गोर्खा फाइबरनेट होम प्लान, अ जोइन्ट भेन्चर अफ गोर्खा इन्फोटेक एन्ड न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी कालिम्पोङ, इन्ट्रोड्युसिङ सुपर फास्ट अनलिमिटेड फाइबर इन्फोटेक। परिवारको सबै सदस्यको लागि घरभित्रै बसी बसी सुपर फास्ट इन्टरनेटको फाइदा लिन मजा लिनुहोस्। अब घरको छत तथा खिड्कीतिर नेटवर्क खोज्दा हिँड्न नपर्ने, त्यसैले बी द फर्स्ट टु गेट सुपर अफर ट्रुली अनलिमिटेड फाइबर नेट। We provide 10 Mbps, 15 Mbps and 20 Mbps. Duration for 10 Mbps, 1 महिनाको लागि केवल रुपियाँ 650। Optical fiber cable is 15 per meter. Installations and registration charge rupees 3000, includes router and 30 meter optical fiber cable. For more queries, dial 8942067327 or 8944853963। Office Motor Stand Kalimpong। एनआरसीबाट नाम छुटिएका 60 वर्ष नागेका धनबहादुर लामा भन्छन्, यसरी दुःख दिनुभन्दा बरु परिवारलाई नै बम पड्काएर मारिदिए पनि हुन्थ्यो। आसामको कोक्राझार जिल्ला अन्तर्गत उल्टापानी गाउँका निवासी धनबहादुर लामाको परिवारले एनआरसीको कारण नपाउनुको दुःख पाइरहेको छ। सन् 1965 लिगेसी रहे पनि उनी सँगै उनको परिवारको नाम एनआरसीबाट छुटेको छ। सूचीमा नाम संशोधन गराउन 8 चोटि सम्बन्धित निकायमा धाउँदा उनले घरमा पालेको गाई गोरु समेत सकेर अहिले आर्थिक सङ्कटमा परेका छन्। 60 वर्ष नागेका धनबहादुरका पिता आसामकै नागरिक हुन्, तर अहिले पर्याप्त प्रमाण हुँदाहुँदै पनि उनीहरूको नाम छोड्दा आफूहरूलाई घोर अन्याय भएको उनले गुनासो गरेका छन्। अब मेरो एउटा दाजु थियो, म कान्छीपट्टिको, मेरो आमा फुलमाया हो, बाबु नरबहादुर हो, त म चाहिँ कान्छीपट्टिको हुनाले उहाँले सोध्यो तिमी के भयो त, म 7 वर्षमा यहाँदेखि यतिकै भयो दाजुले, अब सन्ते सन्ते भन्थे, सन्तवीर पनि जान्दिनँ म, सन्ते भन्थे, अनि त्यस कारणले म बाहिरै बसेँ, बाहिरको बाहिरको यतिकै दुलेको छु, त्यहाँदेखि एटिट्युडमा आएर यो उल्टा पानीमा घर जोइन जस्तो गरेर यहाँबाट मैले लिएँ। फौजी त 77 सनको हुँदा फौजीको कागज पनि लग्यो, धेर वर्ष बसिनँ त्यो फौजीमा, त म रिटायर गरेर आइहालेँ। म त्यस्तै 3-4 वर्ष मात्रै बसेँ गोर्खा रेजिमेन्टमा, त्यहाँदेखि आएर यत्तिकै म घुमेको घुमेको त यहाँ आएपछि त मैले 97 मेरो भोट स्टार्ट भयो। त्योभन्दा पहिला त मेरो बाबु आमा कोही नभएपछि यस्तै भएर बसेँ, यतै घुमेँ उतै घुमेँ,
अहिलेसम्म भारतमा अझै पनि म ड्युटी गर्दैछु, गुजरातमा अब सेक्रेटरीमा गर्दैछु, अब अहिले 56 वर्ष भइसक्यो, 66 वर्ष भयो। तर अहिले मेरो घरको परिवारमा कसैको आएन, आएन भन्दाखेरि तिन लिस्ट भयो। फर्स्टमा एक खेप आयो, त्यति बेला फोटोसँग उठेर आएको थियो, त्यो बेला मेरो सबै कटअप भएर आयो। त्यसमा के भयो भने डाटा जुटेकोले गर्दा मैले सरेन्डर गरेर आउनु पऱ्यो। त्यहाँ उहीँ अफिसरले फेरि नरबहादुर भन्ने सुनितपुरकै निकाल्थ्यो 51 सनको, त 51 सनको नरबहादुरको निकाल्दाखेरि उहाँले भने यसमा कसैको भरेको छ, तिम्रो यो हुनसक्छ भनेर त्यो दिएर फेरि मैले फिलअप गरेँ। फिलअप गरेर फेरि मेरो रि आयो, लास्टमा त्यो 65 सनवालामै जुट्नु गएछ। जुट्नु गर्दा उहाँको मान्छेहरू पनि आयो, दुई खेप हेयरिङमा आयो, यहाँ म एक खेप गएँ। त उहाँले भन्यो अफिसरले, यो फर्स्ट हो, यो नरबहादुर लामाको छोरा धनबहादुर लामा फर्स्ट हो, तिमीहरू सेकेन्ड बाजेको नाममा उठाएको छ भनेर उहाँलाई पक्रियो। पक्रिँदाखेरि हाम्रो हो भने अब म त किनभने सानैमा निक्लेको, अब उनीहरू त उहाँ सधैँ त्यही जग्गामा बसेको, उनीहरू ठुलो भयो, म त एक्लै भयो, म गएँ, मैले बोल्दाखेरि उनीहरूले बोल्नै दिएन। अनि मैले भने यिनीहरूकै जन्म थियो, यो भाउजू एउटा छ, दाजु मरेछ, भाउजू पनि म हुँदाखेरि बिहा गरेको थिएन, हजुर दाजुले बिहा गरेको थिएन भन्दाखेरि उहाँले यस्तै गर्दाखेरि उहाँलाई पनि यता उता बोलाएर दुई खेप यहीँ भयो, कोक्रेझार एकखेप उहाँ धुपगढी छेउमा, उनीहरू पनि आउनुभयो। त्यहाँदेखि मैले अब यति घुमेर बाहिरको बाहिर यतिकै इन्डियामै छु बसेको भयो, तर म एक्लो हुनाले मेरो बाबुआमा मेरो दाजुभाइ नहुनाले गर्दा यतिकै बस्यो। तर डाटा बाबुको डाटा मैले दिएँ, जति भएको मेरो भोट कार्ड छ, भोट कार्ड पनि मैले सो गरेँ, पेन कार्ड सो गरेँ, आधार पनि मैले उतै गुजरातमै बनाएको थिएँ, त्यो त अब सो गरेको छुइनँ। र अब रसिद के अरे माटोको भन्छ, अब माटोमा बसेकै छुइनँ सर, अब बाटोमा नबसेपछि अब 97 त डुलेरै हिँडी बसेँ, त्यतिदेखि त मैले चाहिँ किनभने बिहा गरेकोले गर्दाखेरि भोट पाएँ, भोट पाएर अहिले मलाई ससुरालीले, मेरो ससुराली त अब 55 सनदेखिको उसको रसिद छ, उहाँले मलाई 5 बिघा माटो दिएर म अहिले उल्टा पानीमा बसोबासो गरेर बसेको छु सर। र अहिलेसम्म म कुदेको कुदेको मेरो पैसा यति खर्च भएन, 4 खेप त म तेजपुर कुदेँ, गाडी रिजर्भ गरेर फर्स्टमा मैले 11,000 एउटा लगेर गएँ, अहिले कुदेको कुदेँ 8 खेप हुँदाखेरि अब मेरो त घरमा गोरु पनि बेचिसकेँ, सब बेचिसकेँ। अनि अब एनआरसीको लागि यति कुदेर अब त म केही नसक्ने परेर म बसेको छु अहिले। मेरो 8 छोरी 4 बहिनीको उठेको छैन, अनि 2 भाइ छोरा र एउटा नातिनीको उठेको छैन। अनि अस्ति सेकेन्ड टिपमा चाहिँ के भएर आएछ, यस भएर आएछ, हेरेँ मैले अहिले हाम्रो हर्क सर उहीँ हुनुहुन्थ्यो, उहाँकोमा गएँ, फर्स्ट टिपकोमा अब थिएन, सेकेन्डमा यस भएर आएको थियो, नो थिएन, एउटा नातिनीको चाहिँ नो भनेर आएछ र फिङ्गर छाप गर्नुपर्छ भन्यो। फिङ्गर छाप गर्नु पठाउँदाखेरि फेरि 14 वर्षदेखि उँधोकोलाई मात्रै पढ्दैन भनेर आएन। अनि अस्ति सेकेन्ड लास्ट टिपमा त अब नामै छैन, केही छैन, हजुर त्यस्तो भएर बसिरहेको छ। अब त खर्च गरेर गरेर हैरान भइरहेछ, र अब चाहिँ यो एनआरसीको लागि चाहिँ अब बसेको छैन नै के गर्नु। अस्ति मैले त भने बम लगाइदिउँ मलाई सबै चारै सबै, के गर्नु अब हाम्रो उपाय छैन, कुदेको कुदेको अब यहाँबाट गाडी रिजर्भ गरेर जानुपर्छ, 8 खेपमा कति भयो होला सर। त्यस कारणले यही छ दुःख चाहिँ के हुनुपर्छ सर, मेरो यति भन्दै मेरो राख्दैछु। वास्तवमा एनआरसीलाई केन्द्र गरी आसाम पुगेका गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि उनको टिमका अघि धनबहादुर लामाले यस्तो गुनासो पोखाएका हुन्। शुक्रबार अध्यक्ष तामाङको अगुवाईमा मोर्चाको 15 सदस्यीय टोली आसाम प्रस्थान गरेको थियो। पार्टी अध्यक्ष विनय तामाङको अगुवाईमा गएको टोलीमा सतीश पोखरेल, डिके प्रधान, ज्योति कुमार राई, प्रवीण रहपाल, रोशन राई, भुवन खनाल, पङ्कज छेत्री, अमृत योञ्जन, अनुज थापा, बलराम छेत्री, दावा तामाङ, समीर राई, अच्युतम भट्टराई अनि अल्फान्सोस गुरुङ सामेल छन्। आसाम भ्रमणको क्रममा मोर्चा टोली कोक्राझार जिल्लाका विभिन्न गाउँ ठाउँमा गोर्खा समुदायका मानिसहरूसित भेट गरी उनीहरूको गुनासो बटुलेका छन्। सोही क्रममा तामाङले कोक्राझार जिल्ला पुलिस अधीक्षक अनि म्याजिस्ट्रेटसित पनि उक्त विषयलाई लिएर भेटवार्ता गरे भने भेटवार्तापछि कोक्राझार जिल्ला पुलिस अधीक्षक अनि म्याजिस्ट्रेटले एनआरसीबाट छुटिएका सम्पूर्ण गोर्खा सन्तानलाई सहयोग गर्ने वचन दिएको अध्यक्ष तामाङले विज्ञप्ति मार्फत बताएका छन्। हामीले यो लिस्ट आउने मितिहरू हेर्दै थियौँ कि यसले कहाँसम्म र कतिको असर पर्छ भन्ने। जति बेला 31 तारिक अगस्तको दिन बिहान 10 बजी
जब सरकारी वेबसाइटमा हालियो अब यो आसाममा भएको घटना आधा घन्टामा नै डढेलो जस्तो लागेर सबैको कान कानमा पुगिहाल्यो। हामीले पनि त्यो दिन टिभी खोलेर बसेका थियौँ, हामी सबै पार्टी बिचमा बसेका थियौँ, हामी चिन्तित थियौँ कि हाम्रो गोर्खा सन्तानहरूलाई यसले कतिको असर पर्छ र सही आँकडा उक्त दिन नआए तापनि पछिबाट यो आँकडा आउन थाले र करिबन हामीसँग प्राप्त भएको आँकडा तपाईँहरूलाई जनाउन चाहन्छौँ र हामीले यहाँ विभिन्न सोर्सबाट हामीले लियौँ र यो आँकडा अहिले नै सही भन्न त सकिँदैन। तथापि हाम्रो पार्टीमा जुन हामीले एउटा सोर्स लगाएर लिएको आँकडामा चाहिँ आसनभरि विभिन्न जिल्लाका हाम्रो 19 लाखहरूमध्येमा 163,447 चाहिँ हाम्रो गोर्खे सन्तानहरू यहाँनिर अलिकति अफेक्ट परेको छ या असर परेको छ यसलाई। र अब जुन प्रक्रियाहरू सरकारले भनिरहेको छ 120 दिनको म्याद पनि दिइरहेको छ, फरेन ट्राइब्युनल्सको कुरा पनि गर्दैछ, अरू कुराहरू पनि गर्दैछ। र तपाईँहरूलाई हामी चाहिँ यहाँ जमिनको हकिकत आँखाले नै हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। माथि उता बसेर तपाईँहरूको दुखाइ, तपाईँहरूले परेको पिरमार्का, तपाईँहरूले सहनु परिरहेको समस्याहरू, झेल्नु परिरहेको समस्याहरू माथि बसेर टिभीमा हेरेर या आसामबाट निस्किने पत्र पत्रिकाहरूलाई हेरेर मात्र हुन्न र हामी त्यहीँनिर जानुपर्छ जहाँनिर चाहिँ यो ग्राउन्ड जिरोमा गयो भने चाहिँ थाहा पाइन्छ। हुन त यो भ्रमणले सम्पूर्ण आसाम राज्यभरि हामी घुम्न सक्दैनौँ होला र हामी 2-3 दिनभित्रमा जे जति पनि जग्गा जान्छौँ र पछिबाट पनि फेरि आउँछौँ। जस्तो यो नागाल्यान्डको यो सीमा क्षेत्रहरू छ कार्बी आङ्लोङ, त्यतातिर पनि जाने हाम्रो यसो। तर यो अहिले पहिलो भिजिटमा चाहिँ हामी यता जति सक्छौँ जाने, किनभने यसको एउटा तपाईँहरूलाई म भन्न चाहन्छु, हामीलाई जुन वज्रघात परेको छ हाम्रो सन्तानलाई, यहाँ कुनै राजनीति गर्नु छैन अनि आसामको ल एन्ड अर्डरलाई बिगार्ने पनि हाम्रो कुनै उद्देश्य पनि होइन। हामीले यहाँनिर कुनै प्रकारको पोलिटिकल डेमोन्स्ट्रेसन गर्ने कुरा पनि आउँदैन हामीलाई। तर यो परेको खण्डमा एउटा खुनको नाताले हामीले के सहयोग पुर्याउन सक्छौँ र कहाँसम्म लान सक्छौँ र यो समस्याबाट हामीले कसरी चाहिँ यी सन्तानहरूलाई निकाल्न सक्छौँ र एउटा सुरक्षित राख्न सक्छौँ, यही हाम्रो उद्देश्य हो। अनि हामीले दार्जिलिङबाट बसेर धेरैवटा पत्र पत्रिका या समाचार माध्यममा सञ्चार माध्यममा यही भनिरह्यौँ, हाम्रो स्ट्यान्ड थियो, हाम्रो पार्टीको कोर कमिटी, सेन्ट्रल कमिटी, वर्किङ कमिटीले पनि डिसिसन लियो कि आज आसाममा अन्य जाति जस्तै सन्ताल या आदिवासी उहाँहरूलाई एउटा प्रोटेक्टेड लिस्टमा हालेको छ अनि उहाँहरूलाई अरिजिनल इन्हेबिटेन्ट एउटा रैथानेको दर्जा दिइसकेको छ भने हाम्रो गोर्खा जातिले पनि त्यसरी नै प्रोटेक्टेड लिस्टमा जानुपर्छ र हाम्रो हामीलाई रैथाने दिनुपर्छ अरिजिनल। यो चाहिँ हाम्रो स्ट्यान्ड हो। रह्यो बात अब तपाईँहरूलाई कोर्ट कचेरीको कुरा आउँदैछ र हामीले चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूबाट हामी 1 रुपियाँ पनि लिनु पनि आएको होइन अनि हामीलाई दिनु पनि छैन, तपाईँले दिनु पनि पर्दैन। कसैले पनि हाम्रो नाम गरेर आसाममा पैसा उठाउँछ भने यो तुरुन्तै हामीलाई खबर गर्दा हुन्छ, हामीलाई त्यो खालको होइन। किनभने पहिला 86 आन्दोलनमा पनि आसामले धेरै पैसा उठाएर जमिनहरू बेचेर पनि दार्जिलिङको नेताहरूलाई दिएको हो, पछि पनि दिएको हो, तर हामी त्यो होइन, हामी त्यसको लागि आएको होइन। खालि तपाईँहरूको कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ हामी चाहिँ एउटा बाउको या आमाको भूमिका निर्वाह गरिदिन्छौँ, किनभने तपाईँहरू यति टाढोमा बस्नुहुन्छ, तपाईँहरू यहाँबाट दिल्ली जानुको लागि धेरै टाढो पर्छ, सुप्रिम कोर्टमा जानुको लागि तपाईँहरूको खातिर अहिले मैले जुन आँकडा भने त्यो यदि सही आँकडा हो, 163,447 गोर्खा समुदाय छ, सन्तान छ, उनीहरूको सही आँकडा हो भने हामी पनि 163,447
हामी भारतको उच्च न्यायालयमा केस लाउनुको लागि तयार छौँ, आठो निकाल्न सक्छौँ। अनि भोलि हामीले यदि साँच्चै नै सुप्रिम कोर्टले फैसला गरे अरे गोर्खा जातिहरू आसाममा बस्ने होस् या भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरू होस्, उनीहरू त्यहाँको रैथाने हो र उनीहरूलाई प्रोटेक्टेड लिस्टमा हाल्नुपर्छ र अरिजिनल इन्हेबिटेन्ट गराउनुपर्छ भन्यो भने तपाईँहरूको अहिलेको समस्या एकैपल्टमा जाति पनि हुने अनि रहल भारतवर्षभरि छरिएको हाम्रो गोर्खा सन्तानको पनि एकैपल्टमा भाग्य निर्माण हुनुपर्ने, यो चाहिँ हाम्रो मूल उद्देश्य हो। त्यसैले गर्दाखेरि यो ग्राउन्ड जिरोमा आएर चाहिँ तपाईँहरूबाट पनि बुझ्न चाहेको हो। कालेबुङ भएर सिक्किम जानका निम्ति प्रस्तावित नयाँ वैकल्पिक राजमार्ग 717A को निर्माण कार्यका सम्बन्धित कृषकहरूलाई क्षतिपूर्ति प्रदान गरिने विषयमा घोर अन्याय भएको ठहर गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले शनिबार कालेबुङ सहरमा व्यापक पोस्टरिङ गर्यो। कृषकहरूलाई उब्जाउ जमिनको क्षतिपूर्तिको रूपमा प्रति डेसिमल 1001 रुपियाँ प्रदान गरिने बताइएपछि नै यो समस्या उत्पन्न भएको के सचिव विष्णु छेत्रीले बताएका छन्। सचिव छेत्रीले आफूहरू राष्ट्रिय राजमार्ग निर्माणको विरोधमा नरहेको तर राजमार्ग बनाउँदा जस जसको जमिन जानेछन् उनीहरूलाई राष्ट्रिय भूमि अधिग्रहण अधिनियम अनि वर्तमान बजार भावको आधारमा क्षतिपूर्ति राशि प्रदान गरिनुपर्छ भनी माग गरेका छन्। जबसम्म कृषकहरूलाई उचित न्याय दिलाउँदैन, वर्तमान बजार मूल्यको क्षतिपूर्ति प्रदान गरिँदैन, तबसम्म राजमार्ग निर्माण कार्यलाई अघि बढाउन नदिने केकेएसले टेक लिएको छ। यस विषयलाई लिएर आगामी 2 अक्टोबरका दिन 12 घन्टे अनसन गर्ने पनि सङ्गठनले कार्यक्रम बनाएको सचिव छेत्रीले बताएका छन्। विशेष यो 717A जुन चाहिँ राष्ट्रिय राजमार्ग अहिले वैकल्पिक राजमार्ग भनौँ कालिम्पोङ भएर जुन गान्तोक जाने छ र त्यसकै भूमि अधिग्रहणलाई लिएर अहिले तपाईँको बवाल मचिएको छ। र मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हालैमा हिजो मात्रै हो हामीले भूमि अधिग्रहण अधिकारी र फरेस्ट डिपार्टमेन्ट दुईजनालाई नै भेटेको थियौँ र त्यो पुरानै दर भावमा नै अहिले फेरि जमिनको तपाईँको क्षतिपूरण दिने प्रयास हुँदै रहेछ। र अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि प्रति डेसिमल जो कृषिजन्य भूमि छ, कृषियोग्य भूमि छ, जहाँनिर अहिले कृषकहरूले खेतीपाती गर्दछन् त्यो चाहिँ 1001.33 रुपियाँ डेसिमल अरे। म अचम्मक चाहिँ लाग्यो हामी 1940 छौँ कि हामी 2019 छौँ, यो कुन चाहिँ रेट हो? आजको दिनमा 1000 रुपियाँ एकमा त तपाईँको बाख्राको पाठा पनि आउँदैन। अन्त यस्तो प्रकारको तपाईँको कृषकहरूमा अन्याय हुनु, यस्तो प्रकारको हेला हुन्छ, यो ठुलो तपाईँको कृषकहरूको माथि चाहिँ तपाईँको एउटा उनीहरूको भविष्यमा नै एउटा प्रश्न चिन्ह लगाउँदैछ। र 1 मार्च 2019 हामीले डिएमलाई यसैकै लागि हामीले एउटा डेपुटेसन पनि दियौँ र डिएमले सबै कुरा उहाँलाई बतायो, स्पेसली जमिनको जुन चाहिँ क्षतिपूरण छ त्यसमा रिभ्यू हुनुपर्छ, रेट चाहिँ रिभ्यू हुनुपर्छ भनेर हामीले माग गरेको थियौँ र उहाँले आश्वासन पनि दिनुभएको थियो। र आज सेप्टेम्बरमा आएर फेरि त्यही पुरानै दरभावमा फेरि आज कृषकहरूलाई दिने प्रयास पनि हुँदैछ, इभन त्यहाँ राजनीति पनि सुरु भइसकेको छ। र हाम्रो कुरा चाहिँ स्पष्ट छ, अगर पाहाडलाई अशान्त गर्नु चाहन्छ भने हाम्रो केही पनि भन्नु छैन, तर कृषकहरूको जमिन जबसम्म आजको बजार भावमा र राष्ट्रिय जुन चाहिँ भूमि अधिग्रहण अधिनियम छ त्यसको अन्तर्गत चाहिँ क्षतिपूरण दिँदैन तबसम्म जमिनमा हामी हात लाग्नु दिने छैनौँ। यसको लागि स्पष्ट तपाईँको गाइडलाइनै छ र गाइडलाइनले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको बजारको भाव जति छ त्यो बजारको भावको हिसाबले चाहिँ दिनुपर्छ, रा तपाईँको सरकारी दर भावमा होइन, यहाँ सरकारी दर भएको कुरा गरिँदैछ। बजारको भावमा आज कसरी छ? आजको दिनमा 40,000 रुपियाँ डिसिमल त्यहाँ बिक्री भइरहेको छ, 20,000 रुपियाँ डिसिमल बिक्री जग्गा हेरेर हुँदैछ र एकदमै मिनिमम 10,000 रुपियाँ डिसिमल हुँदैछ। त्यो 1000 त्यो 1 रुपियाँ र त्यो 33 पैसा चाहिँ के हो? यो चाहिँ के दान दिएको हो हामीलाई? खैरात हो यो जमिन। र भोलिको दिनमा पाहाड अशान्त हुन्छ भने त्यसको दायित्व चाहिँ हामी कृषक कल्याण सङ्गठन र गाई बन्नेले लिने छैन, यो चाहिँ प्रशासन र सम्बन्धित जति पनि हाम्रो प्रतिनिधिहरू छ उनीहरूले जिम्मा लिएको हुनुहुन्छ। किन भन्दाखेरि मैले सांसद हाम्रो राजु विष्णुलाई पनि दिइसकेको छु, हाम्रो सांसद श्रीमती सरिता राईलाई पनि दिइसकेको छु र उहाँहरूलाई यो सबै पक्ष बुझाएर विधायकलाई राज्य सरसँग बात गर्ने र सांसदज्यूलाई राज्य सँगसँगै केन्द्र सँगसँग बात गर्ने उहाँहरूलाई हामीले आग्रह गरिसकेको छौँ। तर आजको दिनमा आएर फेरि त्यही पुरानै दर भावमा 1001 रुपियाँ हेरे त्यो चाहिँ
जहाँ चाहिँ खेतीपाती हुँदैछ। बाँझो जमिनको 900 रुपियाँ अरे र पहिरो गएको जमिन चाहिँ 500 रुपियाँ अरे। अचम्मै लाग्दो। अगर यही दर भाउ हो भने आज कृषक कल्याण सङ्गठनले जिल्लापाललाई हामी राख्न चाहन्छौँ कि तपाईँको जति पनि वेस्ट ल्यान्ड छ त्यो जमिन त्यही दर भाउमा हामीलाई बेच्नुहोस्, त्यो जमिन हामी जति दिन जमिन दिन्छ उनीहरूलाई बाँड्नेछौँ। त्यति क्षमता कालिम्पोङ कृषक कल्याण सङ्गठनमा चाहिँ छ। अगर तपाईँले दिनु सक्नुहुन्न भने कृषकहरूले पनि यो जमिन दिने छैन। हामी बाटोको विरुद्धमा छैनौँ। हाइवे हामीलाई चाहिन्छ, वैकल्पिक हाइवे हामीलाई चाहिन्छ, तर यस्तो प्रकारको हेला हुन्छ र यस्तो प्रकारको अन्याय हामी सहन गर्ने छैनौँ र यस्तै प्रकारले उनीहरूले गर्यो भने त्यहाँनिर हामी हात हाल्नु पनि दिने छैनौँ, सँगसँगै हामी आन्दोलनमा उत्रिनेछौँ। र अगर यो 2 अक्टोबरसम्म यो भएन रहेछ भने 2 अक्टोबरको दिन हामी 12 घन्टे अनसन पनि बस्ने निर्णय लिएको छौँ र सँगसँगै एउटा रेलिगेसन गएर हामी नितिन गडकरीलाई भेट्नेछौँ र उहाँलाई सबै पक्ष राख्नेछौँ। जबसम्म यस रेटमा रिभ्यू हुँदैन र आजको दर भाउमा हामीले पाउँदैनौँ तबसम्म कृषकहरूले जमिन दिने छैन। म त्यहाँ जुन जे सुकै पनि होस् भोलिको दिनमा, अगर पहाड अशान्त हुन्छ भने पनि होस्, हामी त्यसको लागि तयार छौँ। यसपालिको विजय दशमी अनि फुलपातीलाई केन्द्र गरी गोर्खा संरक्षण समितिले आगामी 17 सेप्टेम्बरका दिन टिआरसीमा एउटा सर्वपक्षीय सभा आयोजित गरेको छ। शनिबार गोर्खा संरक्षण समितिको एउटा आरम्भिक सभा बसेको थियो भने सभापछि उक्त निर्णय लिएको समितिकी महासचिव ज्योति कार्कीले जानकारी दिएकी छिन्। पत्रकार सम्मेलनमा समितिका सभापति ललित गोले, कोषाध्यक्ष विनोद चन्द्र कार्की पनि उपस्थित रहेका थिए। विशेष गरी चाहिँ अब हाम्रो जुन चाहिँ यो दसैँ है, हाम्रो जुन चाहिँ दुर्गा पूजा हाम्रो आउँदैछ र हाम्रो घट स्थापना चाहिँ 29 तारिकदेखि चाहिँ हाम्रो यो मालाई हाम्रो घट स्थापना सुरु हुन लागिरहेको छ र त्यस पश्चात चाहिँ हामी एउटा 9 दिनको हाम्रो जुन चाहिँ पूजा सँगसँगै हाम्रो दशमीमा चाहिँ हाम्रो जमरा विसर्जनको कार्यक्रम यो पहिलादेखि आजसम्म भइरहेको छ र विशेष त्यसलाई नै ध्यानमा राखेर चाहिँ हाम्रो फुलपाती पनि यो फुलपाती शोभायात्रा चाहिँ 5 तारिक पर्ने भएको कारण अनि त्यसरी नै हामीले गोर्खा सांस्कृतिक संरक्षण समितिको तर्फबाट चाहिँ हामी जति पनि इच्छुक व्यक्ति विशेष है सङ्घ संस्था जो पनि एउटा गोर्खा एट हार्ट एउटा होइन आफै चाहिँ गोर्खा भनेर चाहिँ उहाँहरूले चाहिँ उहाँहरू आओस् र हामीले मात्रै होइन उहाँहरूको पनि एउटा सहभागिता जनाउनुको निम्ति चाहिँ हामीले चाहिँ मङ्गलबारको दिन यो हामीले विश्वकर्मा पूजाको दिनै हामीले चाहिँ 1:30 बजी चाहिँ हामीले यही टिआरसी परिसरमा चाहिँ हामीले सबैलाई जति पनि क्लबहरू हुनुहुन्छ जति पनि जस्तो यो हाम्रो व्यक्ति विशेषहरू हुनुहुन्छ है कसैलाई पनि हामीले नछुटाएर हामीले तपाईँहरूको मिडिया मार्फतै हामीले आह्वान गरिरहेको छौँ कि मङ्गलबार चाहिँ हामीले मङ्गलबारको दिन चाहिँ हामीले टिआरसी परिसर यहीँनिर चाहिँ 1:30 चाहिँ तपाईँहरू सबैको एकदमै उपस्थितिको निम्ति हामी यो तपाईँहरूलाई एउटा निम्तो पनि गर्दछौँ किनभने तपाईँहरूको यो आज हाम्रो मात्रै होइन यो हामी सबैको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले कसैले पनि म यो पार्टीको अथवा म यो काम गर्ने म यो जातको म यो धर्मको नभनेर चाहिँ गोर्खा नै भएर चाहिँ यसपालिको फुलपाती चाहिँ हामीले यति अब यस्तो प्रकारले चाहिँ हामी सबै मिलेर एकमुष्ट भएर चाहिँ हामीले आफ्नो जात धर्म सबैलाई पन्छाएर चाहिँ एउटा राम्रोसँगले हामीले शोभायात्रा गर्नु सकौँ भन्ने हेतुले चाहिँ हामीले सबैलाई सरसल्लाह गर्नुको निम्ति चाहिँ हामीले मङ्गलबारको दिन चाहिँ तपाईँहरूलाई फेरि पनि यहीँनिर 1:30 चाहिँ तपाईँहरूलाई निम्त्याइरहेको छौँ। नमस्कार, गोर्खा च्यानलमा स्वागत छ। 65 औँ पश्चिम बङ्गाल राज्य स्कुल खेलकुद 2019 आज दोस्रो दिन तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। हजुर, कालेबुङको यो एसयुएमआई जिम हलमा जुन हिजोदेखिको आगाज भएको थियो, हिजोदेखिको जुन सुरु भएको थियो यो तपाईँको 65 औँ पश्चिम बङ्गाल राज्य खेल स्कुल खेलकुद तपाईँको हिजोदेखि जुन सुरु भएको थियो यसमा विशेष गरी ताइक्वान्डो च्याम्पियनसिप राज्यभरिका विभिन्न
जम्मा 18 वटा जिल्लाहरुबाट यो ताइक्वान्डो च्याम्पियनसिपमा यहाँनिर भाग लिन आएका छन् विभिन्न स्कुलका विद्यार्थीहरु। जम्मा 3 वटा वर्गमा यो खेला हुनेछ र अन्डर 14, अन्डर 17 र अन्डर 19 र अन्डर 14 र 19को खेला यो तपाईँको जिम हलभित्र हुनेछ भनेदेखिको अन्डर 17को खेला जो बाहिर यो जिम हलकै बाहिर जुन परिसरमा त्यहाँ पनि यसरी एउटा टफ माने एउटा माने बनाइएको छ त्यहाँनिर अन्डर 17को खेला त्यहाँनिर हुनेछ। र दर्शकबिन यो कालेबुङको इतिहासमा प्रथमपल्ट यति ठुलो एउटा इभेन्ट माने हुन गइरहेको छ किनभने निको तपाईँको राज्य स्तरीय स्कुल खेलकुद कालेबुङमा कुनै पनि इभेन्ट अहिलेसम्म भएको थिएन, कालेबुङमा या भनौँ सम्पूर्ण पहाडमा अहिलेसम्म कहिले पनि भएको थिएन। तर यसबाजी भने प्रथमपल्ट ताइक्वान्डो जुन छ ताइक्वान्डोको विशेष गरी पुरुष वर्गको खेला जुन छ यसपालि कालेबुङले यसको आयोजना गर्ने सौभाग्य प्राप्त गरेको छ। कहीँ न कहीँ यो कालेबुङको खेल जगतमा अनि विशेष गरी ताइक्वान्डोको क्षेत्रमा एउटा ठुलो एउटा माइल खुट्टी साबित हुने यहाँ विशेषज्ञहरूले हिजोदेखि हामीलाई बताइरहेको छ। र आज आउनुहोस् आजको दोस्रो दिनको प्रमुख इभेन्ट खेला अब अन्डर 14को खेला अब सुरु हुने लागेको छ। गोर्खा च्यानलबाट हामी तपाईँहरूलाई यो खेलमा प्रवेश गराउन गइरहेका छौँ। कालेबुङ दार्जिलिङ लगायत राज्यभरिका मोट 18 वटा जिल्लाका 300 भन्दा अधिक स्कुल खेल प्रतिभागीहरूले लिएको कार्यक्रमको दोस्रो दिन आज जिटिएस सदस्य सञ्चीवीर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका नेतृत्वहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ राज्य सरकारको शिक्षा विभाग अधीनस्थ राज्य स्कुल खेलकुद परिषदको प्रायोजना अनि जिटिएको संयोजनमा सञ्चालन भइरहेको यस 3 दिवसीय ताइक्वान्डो च्याम्पियनसिप अन्तर्गत जिम हलभित्र अनि हल बाहिर प्रतिस्पर्धा भइरहेको छ भने पुरुष वर्गको अन्डर 14, अन्डर 17 अनि अन्डर 19 वर्गका खेलाडीहरूले आफ्नो भाग्य जचाइरहेका छन्। विजेता तथा उपविजेता खेलाडीहरूलाई मेरिट पदक अनि प्रमाणपत्र प्रदान गरिएको छ भने भाग लिने सबै खेलाडीहरूलाई सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिताबारे आयोजक समितिका सुनाम छिरिङ भुटियाले अधिक जानकारी दिएका छन्। 65th स्कुल स्पोर्ट्स गेम्सको तत्वाधानमा भइरहेको छ है। त्यो त यो चाहिँ एजुकेसन डिपार्टमेन्टको एउटा पहल हो र यसमा चाहिँ सबै इभेन्ट्स जस्तो आज यहाँ कतिवटा इभेन्ट्समा अब टेबल टेनिस बाहिर कलकत्ता मुर्शिदाबाद गयो है, आज कराटेकहरू जाँदैछ प्रस्थान गर्दैछ। र यसपालि चाहिँ हामीले चाहिँ गर्ल्स र बोइजकोमा चाहिँ ताइक्वान्डोमा चाहिँ फर्स्ट टाइम चाहिँ हामीले चाहिँ बोइजको जुन चाहिँ इभेन्ट छ ताइक्वान्डोको चाहिँ त्यो अन्डर 14, 17, 19 चाहिँ हामीले लक्कीली अब हाम्रो एजुकेसन डिपार्टमेन्टको हाम्रो डिओपी है हाम्रो सामडु सर सेक्रेटरी हाम्रो नोएल सरहरूको उहाँकै कोसिसमा चाहिँ आज हामीले यो च्याम्पियनसिप जुन चाहिँ अन्डर 14, 17, 19को पायौँ हामीले गर्नु पायौँ। र यो चाहिँ हिस्ट्रीमा फर्स्ट टाइम हो किनभने अब अहिलेसम्म अब कालिम्पोङको हिस्ट्री हेऱ्यो भने ताइक्वान्डो स्टार्ट भएको नै यो कालिम्पोङदेखि नै हो, एसयुएमआई जिमदेखि नै हो है। र अहिले फेरि ब्याक उता मधेसमा पुगेर फेरि हामीले यो ब्याक ल्याउनु चाहिँ अब हाम्रो एउटा ठुलो उपलब्धि हो। र यसमा चाहिँ अब 18 वटा 22 वटा जस्तो हाम्रो बाहिरको डिस्ट्रिक्टको बङ्गालको जतिवटा पनि डिस्ट्रिक्ट छ त्यहाँबाट सबै नानीहरू आएको छ है। र यो आज चाहिँ हाम्रो अन्डर 14 हिजोदेखि स्टार्ट भएको थियो, हिजो जुन चाहिँ हाम्रो ओपनिङ सेरेमनी भयो जहाँ चाहिँ हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो राज्यसभाको हाम्रो शान्ता छेत्रीज्यू है। र आजको सेकेन्ड डेमा चाहिँ हाम्रो सञ्जुवीर सरहरू आउनु भएको थियो, उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो है। र त्यसरी नै पार्टीको हाम्रो नेतृत्वहरू थियो हुनुभयो अन्त आएर चाहिँ आज चाहिँ जुन चाहिँ अब दुईवटा गेम एउटा भित्र एउटा बाहिर अन्डर 14 र अन्डर 17को उयो हुँदैछ र यहीँबाट चाहिँ छनौटो भएर चाहिँ हाम्रो नानीहरू चाहिँ नेसनल लेभलमा जाँदैछ।
हिल टिएमसी पार्टी कालिम्पोङ जिल्ला प्रभारी तथा राज्यसभा सांसद शान्ता छेत्रीले जिल्लामा दललाई सुदृढ बनाउन साथै जनताको निम्ति सहज बनाउन कालिम्पोङमा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल अनि टाउन कमिटी संयोजक सुमन गुरुङलाई कन्भेनरको रूपमा मनोनित गरेकी छिन्। शनिबार कालिम्पोङ पुस्तकालय परिसरमा रहेको दलीय कार्यालयमा सम्पन्न एउटा दलीय सभापछि उनले यस्तो जानकारी दिएकी हुन्। सभामा दलका कोर कमिटी सदस्यहरू सतीश थिङ, जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया, अलगडा संयोजक सुमित छेत्री, ज्योति राई लगायत अन्यहरूको उपस्थिति रहेको थियो। हाम्रो पार्टी कतिवटा हामीले हाम्रो 13 समष्टि छ, 13 समष्टिबाट नै हाम्रो पार्टीका कन्भेनर जोइन्ट कन्भेनरहरू आउनुभएको थियो। साथै महिलाबाट पनि हाम्रो कन्भेनर हाम्रो महिलाको पनि एउटा सङ्गठन तयारी भइसकेको छ। हाम्रो एउटा डिस्ट्रिक्टको वर्किङ कमिटीमा हाम्रो बनिसकेको छ र अबको आउँदो दिनमा चाहिँ अब पार्टी अफिसमा हाम्रो सधैँ नै हाम्रो पहिला नै बस्ने गर्थ्यो र अहिले चाहिँ हामीले विशेष रूपमा चाहिँ हाम्रो कोर कमिटीका हाम्रा मेम्बर भीम अग्रवालजी हुनुहुन्छ, उहाँ भाइस चेयरमेन पनि, अनि हाम्रो सुमन भाइलाई चाहिँ हामीले ओभरअल एउटा तिनैवटा ब्लक र म्युनिसिपालिटीको देखरेख गर्नुलाई चाहिँ उहाँलाई पनि कोअर्डिनेटर बनाएको छु र उहाँ पनि हप्तामा 4 अफिसमा बस्नुहुन्छ र अफिसमा बसेर अब मानिसहरूको कतिवटा प्रब्लमहरू हुन्छ होइन, अब म त सधैँभरि त बस्दिनँ र म जति बेला आएको हुन्छु म जनतासँग भेटघाट मेरो भइ नै रहेको हुन्छ। त्यो बाहेक पनि मेरो एब्सेन्समा हाम्रो सतीश सर हुनुहुन्छ, उहाँ पनि कोर कमिटीको मेम्बर, सायद उहाँले पनि कालिम्पोङकै पार्टीको देखरेख गर्नुहुन्छ र उहाँ पनि अब बेला बेलामा आउनुहुन्छ र माने पर्मानेन्टली अब 24 घन्टा भन्न भनेर अब सधैँभरि नै अब बस्ने स्थायी पार्टीका नेतृत्वमा चाहिँ अब हाम्रो भीम अग्रवालज्यू र हाम्रो सुमन भाइ र उहाँका टिमहरू पनि छन्, हाम्रो अरू पनि कार्यकर्ता छ, महिलाहरूबाट पनि छ, हाम्रो ट्रेड युनियनबाट पनि छ, हाम्रो लिगल सेलमा हाम्रो प्रेम प्रधान अनिल राई पनि हुनुहुन्छ, कुनै पनि समस्या पऱ्यो भने उहाँहरूसँग हामी सुझावहरू लिनका लागि अनि जनताको उसको लागि चाहिँ हामीले अब आजको मिटिङमा चाहिँ हामीले तय गरेर चाहिँ उहाँहरू पार्टी बिचमा बस्छ र कुनै पनि गुनासो जनगुनासो कुनै पनि प्रब्लम चाहिँ उहाँहरूलाई चाहिँ कहाँ गएर भन्नु यसरी सक्छन् र त्यो कुराहरूलाई चाहिँ आज हामीले तय गरेर अब यो चाहिँ हाम्रो पार्टी बिचमा कर्म सधैँ माने बिहान अब 10 एउटा टाइम हुन्छ, 10 5 या 4 एउटा फिक्स राखेर चाहिँ जनताहरू पश्चिम बङ्गाल नगरपालिका स्वच्छता परिनिरीक्षक संगठनको 9 राज्य सम्मेलन शनिबार कालेबुङ दिशा हलमा सम्पन्न भयो। महिला प्रबन्धनमाथि सङ्गोष्ठीलाई शीर्षक बनाई आयोजित सम्मेलनमा राज्यका विभिन्न नगरपालिकाका स्वच्छता परिनिरीक्षकहरू उपस्थित रहेका थिए भने अवसरमा कालेबुङ नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमबारे कालेबुङ नगरपालिकाका स्वच्छता परिनिरीक्षक सञ्जय प्रधानले अधिक जानकारी दिएका छन्। वेस्ट बेङ्गल म्युनिसिपल सेनिटरी इन्सपेक्टर एसोसिएसनको 9th कन्फरेन्स हुँदैछ जुन चाहिँ, र यसमा चाहिँ कलकत्ताबाट वेस्ट बेङ्गलबाट विभिन्न म्युनिसिपालिटीबाट आज प्रतिनिधिहरू आएका छन् र उहाँहरूले हाम्रो नगरपालिकाले धेरै नै राम्रो कामहरू गरिरहेको छ भनेर उहाँले सुनेर हाम्रोमै डिसाइड गरे कि अझै हामीलाई मद्दत पुऱ्याउनुको लागि उहाँहरूले धेरैवटा टेक्निकल कुरोहरू लिएर आउनु भएको छ, कम्पनीहरू आउनु भएको छ जसले हामीलाई धेरै नै मद्दत गर्छ र उहाँहरूले हामीलाई धेरैवटा हेल्प पनि गर्ने भएको छ यो सलिड वेस्ट म्यानेजमेन्ट लिएर। हुन त अहिले हाम्रो अलिकति डम्पिङको प्रब्लम चलिरहेको छ तर उहाँहरूको भनाइअनुसार चाहिँ हाम्रो कालेबुङ जतिको सफा चाहिँ अल्टाउँ छैन भन्ने चाहिँ उहाँहरूको धारणा छ र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु किनभने उहाँहरूले हामीलाई विश्वास गरेर हामीले चाहिँ काम गर्छ भनेर चाहिँ उहाँहरू यहाँ आएका हुन् र यो कन्फरेन्स यहाँ राखेका हुन्।